ओके सो म स्क्रिन शेयर गरिदिरहेको छु मैले बुक त हालिदिएको थिएँ हैन फोटो खिचेर बुकको यहाँ छ यहाँ दिएको छ हाम्रो रेडियन मेजर सो बेसिक फिगरहरु छन् यहाँ केही है सी द फिगर फर्स्ट अलि जुम गर्नु न सर ओके म मिलाइरहेछु यहाँ छ हाम्रो सर्कल एन्ड इट्स पार्ट्स अफ सर्कल भनेर यो कुराहरुलाई एकचोटी बुझिहाल्ने जस्तै कि हाम्रो फर्स्टमा हाम्रो सर्कल दिएको छ दिस इज अ सर्कल यो त थाहै होला एउटा सर्कल हो भनेर सर्कलमा यो पोइन्ट बीचको पोइन्टलाई सेन्टर भनिन्छ है भने एउटा कर्ड आएको छ व्हाट इज दिस कर्ड भनेको यो सर्कमफ्रेन्समा कुनै दुईवटा सर्कमफ्रेन्सको पोइन्टलाई जोड्दाखेरि बन्ने स्ट्रेट लाइनलाई कर्ड भनिन्छ हामी कर्ड यसलाई पनि भन्न सक्छौं if the line is straight then it is called chord यो पनि एउटा chord नै हो ओके यदि सर्कमफ्रेन्स को कुनै दुईवटा पोइन्ट एउटा यो पोइन्ट र एउटा यो पोइन्ट जोड्दाखेरि हाम्रो एउटा chord बन्न जान्छ ओके so this is the line segment joining the two points of circumference of a circle is known as the chord अर्को चाहिँ डायमिटर डायमिटर भनेको यो पनि एउटा कर्ड नै हो द कर्ड व्हिच passes through the center of circle यस्तो कर्ड जुन हाम्रो सेन्टर भएर पास हुन्छ मानौ यहाँबाट मैले सेन्टर भएर कुनै एउटा कर्ड पास गराइरहेको छु भने त्यो पासलाई डायमिटर भनिन्छ दैट इज द डायमिटर ओके अब यसैमा रेडियस भयो रेडियस अब रेडियस के त यस आदित्य के बोल्नु छ सर त्यो लाइन कर्व भयो तब त्यो हुँदैन कर्ड भनेको यस्तो भयो यदि हामी कसलाई कर्ड भन्छौं यहाँ देखि लिएर यहाँसम्म यदि कुनै पोइन्ट छ भने दिस इज द कर्ड यसलाई हामी के भन्छौं कर्ड है सी एच ओ आर डी यो कर्ड हो यसलाई कर्ड भन्ने त्यसमा स्ट्रेटै लाइन हुनु पर्छ कि कर्व लाइन पनि हुन्छ तब हुन्छ कर्ड हुनको लागि स्ट्रेट लाइन चाहिन्छ ओके ल त्यसपछि हाम्रो अब अगाडि बढौं सर यस सर एकचोटी अझै एक्सप्लेन गर्नु न ओके फर्स्टमा छ हाम्रो सबभन्दा फर्स्टमा मैले यो सर्कल कुरा गरे त सर्कल थाहै छ दिस इज द सर्कल हैन एउटा सेन्टर एउटा पोइन्ट लिएर इक्विडिस्टेन्समा यदि पोइन्ट्सहरुलाई ट्रेस गर्यो भने एउटा सर्कल फर्म हुन्छ सर्कलमा सबभन्दा सर साउन्ड आइरहेको छैन क्लियरली साउन्ड आएन सर अब आइरहेको छ ए ल
गर्मी धेरै छ मलाई पनि फ्यान चलाउनु परिरहेछ फ्यान चल्दाखेरि त्यो अलिअलि ब्याकग्राउन्डमा साउन्ड आउँछ त्यही भएर सो यो सर्कल भयो र यहाँ पार्ट्स अफ सर्कल यो बीचको पोइन्टलाई के भनिन्छ त सेन्टर दिस इज द सेन्टर अफ सर्कल अर्को मैले कर्ड भने कर्ड भनेको के हो भने सर्कमफ्रेन्स को कुनै दुईवटा पोइन्ट्सहरुलाई जोड्ने स्ट्रेट लाइनलाई कर्ड भनिन्छ है यो एउटा कर्ड भयो दिस इज अ कर्ड यो पनि एउटा कर्ड हो यो पनि एउटा कर्ड त्यही कर्ड जब सेन्टर भएर जान्छ त त्यो डायमिटर भइहाल्छ यो अहिले भर्खर जुन मैले दिए दिस इज द डायमिटर यो माथिको यो भनेको के त यो एउटा के हो त कर्ड हो दिस इज अ कर्ड यसलाई कर्ड भन्ने तर यो पोइन्ट भनेको यो लाइन भनेको डायमिटर हो ओके तो कर्ड र डायमिटरमा क्लियर भयो नि यस सर अर्को चाहिँ हाम्रो सेन्ट्रल एंगल भनेर सेन्ट्रल एंगल दिस इज द सेन्ट्रल एंगल सेन्टरमा बनेको एंगल हाम्रो सर्कलको सेन्टरमा बनेको एंगललाई भनिन्छ सेन्ट्रल एंगल है यहाँ बनेको एंगल छ यो त्यही भएर यसलाई सेन्ट्रल एंगल भनिन्छ सेन्टर बनेको एंगल सेन्ट्रल एंगल अब यहाँ सेन्ट्रल एंगलले अकुपाई गरेको पोर्सनलाई भनिन्छ सेक्टर दिस इज द सेक्टर यो भनेको हाम्रो सेक्टर भयो यो पोर्सनलाई यो पुरै पोर्सनलाई सेक्टर भनिन्छ है यहाँ 1 2 3 4 5 मा अलिकति एक्सप्लेन पनि गरिदिएको छ एउटा सर्कल के हो त a circle is a closed figure consisting of infinitely many points such that each point is at a constant distance from a fixed point यो के भन्न खोजे भने सर्कल भनेको एउटा यस्तो फिगर हो जुन पोइन्ट्सहरुलाई जोडेर बनाइएको छ त्यो र त्यो पोइन्ट्सहरु यस्तो पोइन्ट्स हो जुन एउटा फिक्स पोइन्ट्स भनेको सेन्टरबाट सबै इक्वी डिस्टेन्टमा छ जति पनि यहाँ पोइन्ट्सहरु छन् सर्कलको त्यो सर्कलको सारा पोइन्ट्सहरु हाम्रो सेन्टरबाट इक्वी डिस्टेन्टमा छ बराबर दूरीमा सर्कलको डेफिनिसन दिन खोज्यो है अर्को चाहिँ हाम्रो फिक्स पोइन्ट इज कल्ड सेन्टर यो बीचको पोइन्ट भनेको सेन्टर भयो र एन्ड द कन्स्टान्ट डिस्टेन्स इज कल्ड रेडियस अब यहाँ सेन्टर देखि लिएर सर्कमफ्रेन्स को कुनै एउटा पोइन्ट सँगको डिस्टेन्सलाई भनिन्छ रेडियस यो भनेको के भयो त रेडियस हामी जनरली r ले डिनोट गर्छौं अर्को छ द एंगल at the center of circle subtended by two radii is called the central angle दुईवटा रेडियसले बनेको सेन्टरमा बनेको एंगललाई भनिन्छ सेन्ट्रल सर तपाईको साउन्ड क्लियरली आएको छैन ओके अरु कर्ड को पनि यहाँ भनेको छ कर्ड अफ द सर्कल द लाइन सेगमेन्ट जोइनिङ एनी टू पोइन्ट्स अन अ सर्कल सर्कल को कुनै दुईवटा पोइन्ट्सलाई जोड्दाखेरि जुन स्ट्रेट लाइन बन्छ त्यसलाई भनिन्छ कर्ड अफ सर्कल अर्को छ डायमिटर द डायमिटर अफ अ सर्कल इज अ कर्ड डायमिटर भने एउटा के हो त कर्ड नै हो जुन कि व्हिच पासेस थ्रु इट्स सेन्टर अघि पनि भने यो डायमिटर भनेको डायमिटर यस्तो एउटा कर्ड हो जुन सेन्टर भएर पास हुन्छ सेन्टर अफ सर्कल भएर पास हुन्छ ओके द एरिया बाउन्डेड बाइ टू रेडियाई विथ सर्कमफ्रेन्स इज नोन एज द सेक्टर अफ सर्कल भनेको यो दुईवटा रेडियस एउटा रेडियस यो भयो अर्को रेडियस यो भयो यो दुईटा रेडियस र यो सर्कमफ्रेन्स दुईटा रेडियस र यो सर्कमफ्रेन्स बीचको जुन यो पोर्सन छ यो पोर्सन
यसलाई भनिन्छ सेक्टर। दिस इज द सेक्टर अफ सर्कल। सो यसरी हाम्रो 5 वटा डेफिनेसन्सहरु दिएको छ। अब यसैमा आउँछ रेडियन मेजर भनेर, जसलाई सर्कुलर सिस्टम पनि भनिन्छ। दिस इज द इम्पोर्टेन्ट हाम्रो मेन यसैको लागि माथि सानो डिस्क्रिप्सन्सहरु दिएको थियो। हामीले पढ्ने भनेको यही रेडियन मेजर थियो आजको लागि, हैन? यहाँबाट हेरौँ रेडियन मेजर, यसलाई भनिन्छ सर्कुलर सिस्टम पनि। यो हो के भने डिफिनेसन हामीले हेर्ने, द सेन्ट्रल एंगल। सेन्ट्रल एंगल भनेको यो एंगल भयो, यो बीचको एंगल भनेको सेन्ट्रल एंगल। द सेन्ट्रल एंगल अफ अ सर्कल बाई एन आर्क। बाई एन आर्क, आर्क भनेको यसलाई आर्क भनिन्छ। यो ए देखि लिएर बी सम्मको लेन्थ, आर्क भनेको कर्व लाइन हुन्छ। सर्कल यदि टुक्रा टुक्रा पारिदियो भने त्यो सबै आर्क बनिहाल्छ। By an arc equal in length to the radius of the circle is known as a radian. यो 1 रेडियन को डिफिनेसन दिन खोजेको छ कि 1 रेडियन भनेको यो 1 रेडियन, बीचमा 1 रेडियन छ। यो 1 रेडियन भनेको एउटा सेन्ट्रल एंगल हो। 1 रेडियन इज अ सेन्ट्रल एंगल। यो सेन्ट्रल एंगल कसरी बनेको छ भने यसको रेडियस जति छ, यसको रेडियस हाम्रो यहाँदेखि यहाँसम्मको जुन रेडियस छ, त्यो रेडियसको लेन्थ हाम्रो यो कर्वको लेन्थसँग इक्वल छ। ए देखि बी सम्मको लेन्थ र यो ओए को लेन्थ दुवै एकअर्कासँग इक्वल छ। यहाँ छ हाम्रो ओए। यो ओए भनेको जति सेन्टिमिटर होला, यो OA is equals to यो AB आर्क। AB आर्क, आर्कलाई हामी यसरी माथि यस्तो कर्व लाइन गर्दिन्छौँ छाता जस्तो। AB आर्क। सर ओ भनेको ओरिजिन, O भनेको सेन्टर, O भनेको राइट सेन्टर अफ सर्कल। ओके, सेन्ट्रल एंगल यो 1 रेडियन कतिखेर हुन्छ भने जब यो रेडियस OA र AB आर्क दुवै इक्वल भइहाल्छ भने यो बीचको बनेको सेन्ट्रल एंगललाई 1 रेडियन भनिन्छ। यही यो डिफिनेसनमा भन्न खोजेको छ कि द सेन्ट्रल एंगल अफ अ सर्कल बाई एन आर्क इक्वल इन लेन्थ टु द रेडियस अफ द सर्कल इज नोन एज 1 रेडियन। अ रेडियन भनेको 1 रेडियन। सो यो 1 रेडियन is written as यस्तो 1 को पावर मा c लेखिन्छ र the measure of an angle subtended at the center of the circle of radius r by an arc of length r. The unit of length in this system is radian. र यो सिस्टमलाई रेडियन भनिन्छ। कोसँग कुरा गर्न थाल्यो आदित्य कलवार? मोबाइल अलग गर या भिडियो अफ गर। यहाँ हाम्रो लगभगमा हामी यहाँ नियरली को कुरा गर्छौं कि 1 रेडियन भनेको लगभग 57.27 डिग्री को बराबर हुन्छ।
1 रेडियन एंगल इक्वल्स टू नियरली 57.27 डिग्री हुन्छ तर यो एक्ज्याक्ट छैन ओके सो एउटा अझ छ यहाँ हाम्रो यो पोर्सन रेडियन इज अ कन्स्टान्ट एंगल म यो लास्ट डे तिमीहरुलाई यो सिकाउँछु रेडियन इज कन्स्टान्ट एंगल यो अलिकति कम्प्लिकेटेड छ एकै दिन सबै कुरा बुझ्न गाह्रो छ है ठीक छ के को लास्ट डे सर यसको लास्ट डे रेडियन को अन्तिम दिन यो सिकाउँछु क्रिस याद गरेर राख्छ यो कुरा यस यस ओके अब हामी बोर्डमा जाउँ रेडियन पछि हामी कुरा गर्छौं रिलेसन बिट्विन रेडियन एन्ड डिग्री यसभन्दा अगाडि हामी सर आवाज सोली आइरहेछ के भयो यसभन्दा अगाडि हामी ग्रेड र डिग्रीको रिलेसनको बारेमा पढ्यौं प्रिभियस एक्सरसाइजमा आज हामी कुरा गर्छौं रिलेसन बिट्विन रेडियन एन्ड डिग्री भनेर डिग्री र रेडियन बिचमा के रिलेसन छ यहीबाट सुरु गरेका थियौं हामी डिग्री र ग्रेडमा दिस इज द वन राइट एंगल यहाँ वन राइट एंगल इक्वल्स टू हुन्छ पाई रेडियन बाइ 2 र वन right angle equals to 90 degree पनि हुन्छ so we can write pi radian by 2 is equals to 90 degree है one right angle equals to 90 degree हामी सुरुदेखि नै पढ्दै आइरहेका छौं रेडियन मेजरमा one right angle equals to pi radian by 2 हुन्छ ओके pi radian by 2 भने यसमा हामी पाई रेडियन कुरा गर्छौं भने यो 2 लाई उता पठाइदेऊ 90 into 2 गर्यो भने कितनी 180 डिग्री पाई रेडियन इक्वल्स टु 180 डिग्री हुन्छ यसै गरेको अझ सरली दियो भने और यो पाई रेडियन है हामी पाई into 1 रेडियन गरिदियौ दिस इज इक्वल्स टु 180 डिग्री और 1 रेडियन इक्वल्स टु पाई लाई उता पठाइदियो भने 180 बाइ 5 डिग्री आउँछ So 1 radian भनेको कति रहेछ त 180 बाइ 5 रहेछ दिस इज द रिलेसन बिट्विन रेडियन एन्ड डिग्री सर तपाईको आवाज सुनिरहेको छैन आवाज सुनेन अहिले सुनिरहेछ यस सर एकचोटी अरु सम्झाउनु सुन्दैन हुन्छ फ्यान बिजुलीमा चलिरहेछ त्यही भएर हाम्रो यसभन्दा अगाडि हामी रिलेसन बिट्विन डिग्री एन्ड ग्रेड पढ्यौं प्रिभियस एक्सरसाइजमा त्यसमा फेरि सुनिरहेको छैन किन होला सर आवाज कटे कटे आइरहेछ अरु जनाले आवाज सुनिरहेछ राम्ररी सर तपाईँ नि आउनु सर तपाईँ नजिक आउनु पर्यो ज्यादा सुनाइरहेछ टाढामा सुनिरहेको छैन ल नजिकबाट नै बोलिरहेको छु त्यसो भए यहाँ हाम्रो 1 राइट एंगल इक्वल्स टु पाई रेडियन बाइ 2 हुन्छ 1 राइट एंगल भनेको पाई रेडियन बाइ 2 रेडियन मेजरमा र 1 राइट एंगल इक्वल्स टु 90 डिग्री यो डिग्री मेजरमा
सो यो दुवै वन राइट एंगल कै भ्यालु भएकोले पाई रेडियन बाइ 2 इज इक्वल्स टु 90 डिग्री भयो। यो दुवै इक्वल भयो एकअर्कासँग। यो 2 डिवाइड मा छ उतापट्टि पाई रेडियन इक्वल्स टु 180 डिग्री भइहाल्छ। अब पाई रेडियनलाई वी क्यान राइट पाई इन्टु 1 रेडियन इक्वल्स टु 180। पाई मल्टिप्लाई मा छ उताको राइट दिए डिवाइड मा 1 रेडियन इक्वल्स टु 180 बाइ पाई हुन जान्छ। ठीक छ? Yes, sir. यसैबाट यो पाईलाई यही साइडमा राख्छौ भने यो पाई अनि 180 मल्टिप्लाईमा यो मल्टिप्लाईमा छ यहाँ चाहिँ आयो भने डिवाइडमा पाई बाइ 180 इन्टु 1 रेडियन र यता केही छैन भने 1 डिग्री भइहाल्छ। यो के भने पाई डिवाइडमा छ यताबाट आइदियो भने मल्टिप्लाईमा र 180 मल्टिप्लाईमा छ यता आयो भने डिवाइडमा पाई बाइ 180 र अब यहाँ केही छैन भने 1 राखिदियो त 1 डिग्री भयो। अब 1 इन्टु दिस गरिदियो भने therefore pi by 180 रेडियन इक्वल्स टु 1 डिग्री। यहाँ पनि वर्क गर्न सक्छौँ हामी। यहाँ रेडियनबाट डिग्रीमा चेन्ज गर्नु पर्यो भने 180 बाइ पाईले मल्टिप्लाई गर्छौँ। डिग्रीबाट रेडियनमा चेन्ज गर्नु पर्यो भने पाई बाइ 180 ले मल्टिप्लाई गर्नु पर्यो। अगाडिको क्लासमा हाम्रो डिग्रीबाट ग्रेडमा चेन्ज गर्दाखेरि 10 बाइ 9 ले मल्टिप्लाई गर्नु परेको थियो। ग्रेडबाट डिग्रीमा चेन्ज गर्दाखेरि 9 बाइ 10 ले मल्टिप्लाई गर्नु परेको थियो। यहाँ पनि सेम जस्तै छ। एउटामा पाई बाइ 180 ले र अर्कोमा 180 बाइ पाई ले। यो कुरालाई अलिकति याद राख्नु कुनमा केले मल्टिप्लाई गर्नुपर्छ भनेर। ओके अब अर्को एउटामा रिलेसन बिट्विन रेडियन एन्ड डिग्री। यसैमा रिलेसन बिट्विन रेडियन एन्ड ग्रेड को कुरा गरौँ। रेडियन एन्ड ग्रेड। अब ग्रेड भयो भने के गर्ने? वन राइट एंगल इक्वल्स टू हुन्छ पाई रेडियन बाइ 2 र वन राइट एंगल इक्वल्स टू 100 ग्रेड। एउटा रेडियन मेजरमा अर्को ग्रेड मेजरमा। सो पाई रेडियन बाइ 2 इक्वल्स टू 100 ग्रेड। पाई रेडियन इक्वल्स टू 2 लाई उतै पठाइदियो भने 200 ग्रेड भइहाल्छ। पाई रेडियन इक्वल्स टू 200 ग्रेड। अब यसैबाट और 1 रेडियन value निकाल्छ भने 200 बाइ पाई ग्रेड आइहाल्छ। यो पाई मल्टिप्लाई में उता पठाइदियो भने डिवाइड मा 200 बाइ पाई। यहाँ केही बाँकी रह्यो त 1 रेडियन। अब यसैलाई हामी भाइ कता गर्दिन्छौँ भने अब यहाँ 1 ग्रेड गरिदियो भने पाई ले यता पठाइदियो पाई अनि 200 लाई तल पाई बाइ 200 यहाँ रेडियन भइहाल्छ। 1 ग्रेड इक्वल्स टू पाई बाइ 200 रेडियन र 1 रेडियन इक्वल्स टू 200 बाइ पाई ग्रेड। यसले रेडियन र ग्रेडलाई पनि हामी एकअर्कासँग कन्भर्ट गर्न सक्छौं। ओके ठीक छ। अब यसपछि हाम्रो ओके कन्भर्सनहरु दिएको छ सर। है एउटा अझै स्क्रिन हेराइरहेको छु तिमीहरुलाई। अहिले भर्खर यसै कुरा गरे। यो 1 डिग्री इक्वल्स टू पाई बाइ 180 रेडियन र अर्को छ 1 ग्रेड इक्वल्स टू पाई बाइ 200 रेडियन भनेर। ठीक छ। यसरी हामी कन्भर्सन फ्याक्टरको सानो दुईटा एक्जाम्पल दिएको छ। 75 डिग्री लाई कसरी रेडियनमा चेन्ज गर्ने
यहाँ छ हाम्रो we have 1 degree equals to pi by 180 रेडियन भर्खर पढ्यौ। त 75 डिग्री को निकाल्छौ भने pi by 180 into 75 गरिदेऊ, रेडियन मा चेन्ज भइहाल्छ। यहाँ ग्रेड लाई पनि रेडियन मा चेन्ज गरेर आएको छ। यो पनि हेर 1 ग्रेड इक्वल्स टु कितना भर्खर पढ्यौ भने 120 ग्रेड इक्वल्स टु दिस मच रेडियन। र रेडियन लाई डिग्री र ग्रेड मा सम्झेन एकचोटिहरु बोल्नु। है एक्जाम्पल नम्बर 2 मा हेर्न सक्छौ, रेडियन लाई डिग्री र ग्रेड मा चेन्ज गर्नु छ। सो सी हियर we have pi radian equals to 180 degree. त 3 pi by 5 छ। यो पाई रेडियन को ठाउँमा खाली 180 डिग्री राखिदिने र क्यान्सल गरिदिने, आन्सर आइहाल्छ। यहाँ पनि 3 पाई रेडियन by 5 को भ्यालु निकाल्नु छ। यसमा पनि पाई रेडियन को ठाउँमा 200 राखिदिनु। क्याल्कुलेसन गरेर आन्सर आउँछ यसको। यसको बेसिसमा एक्सरसाइज 1 2 गर्ने र 3 पनि गर्ने, तीनटै गरिहाल्छु। 1 2 3 बेसिकली यसको बेसिसमा प्र्याक्टिस गर। भ्याउँछौ भने 4 पनि गर, ग्रेडमा चेन्ज गर्नु छ। एटलिस्ट 4 सम्म गर्ने। यो 1 2 3 र यो 4 नम्बर व्हाट्सएपमै छ, यो त्यहाँबाट गएर हेर्न सक्छौ। भिडियो अन गर त सबैजना एकचोटि। रोशन र प्रकाश, 1 रोशन। खै त को गइहाल्यो? सञ्जय फोटो आएन तिम्रो? गुड। ल ठीक छ है, भोलि भेटौँ यति होमवर्कको साथमा। Have a good day everyone.